छ महिना भयो अदालत धाएको अदालत धाएको पुग्छ तिमीले चाहेको काले साँझो झेल हे किन छोड्छौ बिचल्नी पारेर बिचल्नी पारेर त्यसो भए जाउ मैलाई मारेर काले साँझो चिन्या थिएन के हो दिन के राति के हो दिन के राति जुन दिन सौता ल्याइदियो म माथि काले साँझो झेल हे मन छ भने अझै नि आउन अझै नि आउन मिल्छ अझै छोड पत्र उल्टाउन काले साँझो हे तिमी सब्रेउ जे भए होस् मलाई जे भए होस् मलाई नथु पार दोष माथि दोष मलाई काले साँझो नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तोता म टिका सानु दर्शकबिन आज पनि हामी तपाईँहरूलाई स्वागत गर्न आइपुगेका छौँ नेपाली गीत सङ्गीतको माध्यमबाट तपाईँहरूलाई केही सेवा सन्देश र मनोरञ्जन दिनको लागि उपस्थित भइसकेका छौँ सदा जस्तै आज पनि नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा हामी उपस्थित भइसकेका छौँ हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा त्यसै गरी कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत अनि हाम्रो आदरणीय दाई मानसिंह खड्का यहाँहरू सबै सबैलाई हार्दिक सम्झनासँगै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्मान पनि छ आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुहुने कलाकारहरू र वाद्यवादनमा रहनुहुने कलाकारहरूको परिचय गराउन चाहन्छु सबभन्दा पहिले वाद्यवादनमा रहनुहुने कलाकारतर्फ लाग्न चाहन्छु आज हामीलाई हार्मोनियम बजाएर साथ दिँदै हुनुहुन्छ प्रमेश घिमिरे बाँसुरी बजाएर साथ दिँदै हुनुहुन्छ करण परियार मादलमा हुनुहुन्छ गोविन्द परियार अर्को मादलमा हुनुहुन्छ कुमार लामिछाने मादली भाइ ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा यहाँलाई धेरै धेरै स्वागत गर्छु यहाँहरूको टिमलाई नै हार्दिक स्वागत छ दर्शकबिन वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूलाई स्वागत गरिसकेको छु अब भने म लाग्छु दोहोरी प्रस्तुतिका लागि पाल्नुहुने पुरुष कलाकारको परिचयतर्फ आज हाम्रो स्टुडियोमा धेरै समयपछि उहाँ आफ्नो व्यक्तिगत कामभन्दा पनि आफ्नो पेसाले अलिकति गीत सङ्गीततिर धेरै केन्द्रित हुन पाइरहनु भएको छैन तर कला र गलाको हिसाबले हामीभन्दा पनि प्रखर हुनुहुन्छ आदरणीय दाई लोकधोरी गायक प्रेम ढुङ्गाना हुनुहुन्छ यहाँलाई स्वागत छ उहाँलाई साथ दिनको लागि आडैमा लोकप्रिय कलाकार कमल विसी हुनुहुन्छ मनोज विश्वकर्मा रविन्द्र सुनार विनिता विश्वकर्मा दुर्गा विश्वकर्मा हुनुहुन्छ यहाँहरूको टिमलाई स्वागत छ त्यसै गरी आज प्रेम ढुङ्गाना दाजुसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि अस्मिता सुनार धनमाया नेपाली देवी केसी र कल्पना दिदी हुनुहुन्छ यहाँहरूको टिमलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु सदा जस्तै आज पनि हामीलाई छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ हाम्रो प्यारो मान्छेहरू पदम लुहागुन लक्ष्मण लुहागुन त्यसै गरी सम्पादनमा हुनुहुन्छ आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु प्राइम टेलिभिजन त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सङ्गीतमालालाई यहाँहरूले दिनुभएको मायाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु
आजको हाम्रो भाका रहेको छ आदरणीय दाई अग्रज कलाकार एकदमै सम्मानित व्यक्तित्व राजन ठकुरीको सिर्जनामा रहेको गीत राजन ठकुरी दाई र लक्ष्मी नेउपाने दिदीले गाउनु भएको कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल असाध्यै मिठो अनि लोकप्रिय भाका हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला स्वीकार्नुसहित लाई हालेउ मासीको लाई हालेउ मासीको दिन झै भछेउ अँधेरी पछिको कालले साँचो चोट भो नी मलाई चोट भो नी
याद गरी नाउ छ मैने छोरो नि कान्ते साझो खाएको मैले चोट खाएको ठीक छ पुरा होस् मनले चाहेको धन्ले साँचो सक्छौ भने जाऊ छोरो दिएर जाऊ छोरो दिएर पीठ छेउ होला मेरै नाम लिएर काले साझो I'm not afraid to die.
भाको छु जिल्ला बोटै काटेउ फुललाई प्रेम के मिल्ला कालले साँचु कैले छोनी भो रुख मुनी को बाली झै होनी भो कल्ले साजु I'm not afraid.
खुसी हौली भेटौली कोई को साथ भेटौली कोई को साथ ए टुट्यो भन्दै त्यो पापी पोइको साथ भन्दे सासु प्रेम न लाउनी ए सधै यस्तै थुतो नोच लाउनी कल्ले साझो Bye.
गर्छौ कुरा झिन र मसिना झिन र मसिना बगाकै थे सँगसँगै पसिना कल्ले साझुले किन टाढा हुन्छ र मेरो माया दुई दिनमा झुन्दे झिन र मसिना झिन र मसिना बगाकै थे सँगसँगै पसिना सघाउनी साली आउँदा पनि बात लगाउनी कल्ले साझुन्दे किन टाढा हुन्छ र मेरो माया दुई दिनमा झुन्दे त्यो तिमीलाई सघाउनी पागल भारै छौ भोपुको भारै छौ भोपुको भन्थे आफै छोरी हुन् फुपुको कान्ते साझु किन टाढा हुन्छौ र मेरो माया दुई दिनमा झुन्दे भारै Oh,
मलाई नथुपार दोष माथि दोष मलाई काले जीवनको सहायक जीवनको सहायक सब थोक खाउँछु आमाको दुध बाहे कानले साझुन्जे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँझुन्जे जीवनको सहायक मनको साँझे सब आमाको दुध भाइ कल्ले साँझे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँझे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँझे कारण पर्या हो हिन्नामा पर्या हो हिन्नामा छोरो तिमलाई बाँचुन्जेल दिन्नामा काले छोड्छौ बिचल्नी पारेर बिचल्नी पारेर त्यसो भए जाउ मैलाई मारेर कान्छे साँझुन्जे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँझुन्जे बिचल्नी पारे दानी आई दिने कान्छी प्यारी ल्या छौ त पाई दिने तले साँझु माया
जन्मिन त जन्मेलाको जन्मेलाको जेठो सन्तान त्यही छोरो थियो घरको काले सासु जे किन पत्र उल्टाउन काले साजुले किन टाढा हुन्छ र निर्माया दुई दिन माझुले अझै नि आउन अझै नि आउन मिल्छ अझै छोड पत्र उल्टाउन काले साजु धेरै धन्यवाद छ आदरणीय दाई प्रेम ढुङ्गानालाई असाध्यै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो। वास्तवमै उहाँका शब्द शब्दमा पुगियो र डुबियो भने गीत गीत जस्तै लाग्छ। एकदमै खुसी लाग्यो आज धेरै समय पछाडि उहाँसँग गाउने एउटा अवसर जुर्यो। गीतले भने जस्तै कसैलाई पनि छुट्टिएर फेरि जुटिनु राम्रो होला जस्तो लाग्दैन मलाई। जब मनै नमिलेपछि छुटपत्रको पेपर हातमा भइसकेपछि फेरि सम्बन्ध राखेर सायद जिन्दगी सजिलै जान्छ जस्तो लाग्दैन। सकेसम्म छुट्ने समय नै नआओस्, परिस्थिति नै नबनोस्, कसैको पनि छुट्नै परेछ भने फेरि जुट्न नपरोस्, मेरो चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। दर्शकबिन, आजको हाम्रो कार्यक्रम, आजको हाम्रो दोहोरी यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा त हामी युट्युबको कमेन्ट बक्समा हेरेपछि थाहा पाउनेछौँ। यतिखेर गीत गाइरहँदा स्वयं गायकज्यूलाई कस्तो लाग्यो, छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। आदरणीय दाई प्रेम ढुङ्गाना पेसाले अलिकति अलग क्षेत्रमा हुनुहुन्छ र पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र चासो पनि एकदमै छ, लगाव पनि छ। आज एकदमै धेरै समयपछि सङ्गीतमालामा आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद। सङ्गीतमाला कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रेम ढुङ्गानाको तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। सिर्नी उराएर विशेष धन्यवाद टिकाजीलाई सम्झेर बोलाउनु भयो र आजको यो मौका दिनुभयो।
सङ्गीतमाला कार्यक्रममा पहिला पनि आइरहेको थिएँ धेरै समयपछि फेरि तपाईँहरूमा आज आउनु पाएको छु खुसी लागेको छ गीत एउटा गीतै हो तर प्रसङ्गवश एउटा बिछोड भएको प्रेमी प्रेमिका बिचको विषयलाई लिएर हामीले दोहोरिकाउने कोसिस गरेका थियौँ र गीत गाउँदै जाने क्रममा एउटा दुधे बालक एउटा आमासँग जाँदै गर्दाखेरि बाबाको मन भकानिएर फेरि पुनर्मिलनसम्मको यो संयोगमा पुग्ने कोसिस गरेको थिएँ कतिपय युगल जोडीहरूलाई छुट्टिँदै गरेको प्रेमीहरूलाई यस्तो पनि हुन्छ होला सायद कसैलाई पनि नहोस् गीतले भने जस्तो गीत कस्तो लाग्छ जहाँसम्म लाग्छ सकेसम्मको कोसिस गरियो यहाँको प्रतिक्रिया लिन बाँकी नै छ तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै आगामी दिनमा अझै यसलाई सुधार्दै जाने कोसिस गर्ने नै छु यो मौकाको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि आदरणीय दाई प्रेम ढुङ्गानालाई आगामी दिनमा फेरि पनि यहाँको सहभागिता र प्रस्तुतिहरू दोहोरिनेछन् हामी आशा गरेका छौँ दर्शकबिन हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौँ आउँदा दिनहरूमा यहाँहरूलाई कसको दोहोरी हेर्न मन छ सुन्न मन छ कमेन्ट लेख्नुहोला हामी तपाईँहरूको कमेन्टलाई एकदमै सिरोपर गरेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ आगामी श्रृङ्खलामा फेरि हामी नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि सिङ्गो टिमको साथमा म पनि बिदा हुन्छु हस्त नमस्कार जय गीत जय सङ्गीत